मैले फेरि पनि दोहोऱ्याएँ, मनाङ्गी भनेको सन्दर्भमा त कोर्टले पनि त फरार भनेर अथवा प्रहरीले फरार अभियुक्त भनेर भनिसकेका मान्छेहरू हुन्, उनीहरू शपथ ग्रहण गर्न जाँदै गर्दाखेरि तपाईँहरूले समाउँछ, हामीले समाउँछौँ। कसैको इच्छा विरुद्ध रङ हाल्ने, पानी फाल्ने, लोला फाल्ने काम यसपालि हुनै सक्दैन। यदि कसैले त्यो गल्ती गर्यो भने हामीले कानुनको दायराभित्र ल्याउँछौँ र कडा कारवाही गर्छौँ। कडा कारवाही इन द सेन्स उसलाई सार्वजनिक अपराधको मुद्दा दर्तासम्म गर्छौँ हामी। होइन, ब्याङ्कमा लुटपाट हुने घटना मैले त अब म भर्खर आएँ, 10 दिन जति भयो होइन, म अहिले त मलाई भन्न सक्छु अब त्यस्तो घटनाहरू यहाँ हुन सम्भव छैन। राजधानीभरि हामीले ठुलो सङ्ख्यामा पिकेटहरू राखेका छौँ र त्यसपछि मोबाइलहरू राखेका छौँ र ट्राफिक प्रहरीको पनि ठुलो सङ्ख्यामा परिचालन हुन्छ, जसले ट्राफिक भाइलेसन गरेर सवारीहरू साधनहरू चलाउँछ, मादक पदार्थ सेवन गरेर हेलमेट नलगाइकन अथवा जुन ट्राफिक नियम पालना गर्नुपर्ने हो अन्य अवस्थामा, त्योभन्दा बाहिर गएर कसैले ट्राफिक भाइलेसन गरे भने त्यस्ता पनि कानुनको दायरामा आउनेछन्। होइन, जुन घरबाट जसको विरुद्ध अपराध गरिन्छ अथवा उसको इच्छा विरुद्ध जसको विरुद्ध चाहिँ लोला फालिन्छ, त्यो घरमा त्यो घरका धनीहरूलाई हामी जिम्मेवार बनाउँछौँ। कहिले कहिले त तपाईँको सानो बच्चाले पनि फालिदिन्छ नि, तर त्यो उसको जिम्मेवारी गार्जियनले लिनुपर्छ। अब अहिले दिन प्रतिदिन तपाईँले भन्नुभएको छ साइबर क्राइमै सबभन्दा जटिल क्राइमको रूपमा देखिएको छ, धेरै मान्छेलाई अस्वस्थ अप्ठ्यारो सिर्जना गरिरहेको छ, त्यसैले यसलाई गम्भीर रूपमा लिएका छौँ र अब यो अनुसन्धान प्रक्रिया केही जटिल भएको हुनाले हामीले सबै ठाउँमा सबै प्रहरी युनिटमा यो अनुसन्धान हुँदा पनि हुँदैन अहिले। तर अहिले राजधानीको हकमा चाहिँ सिआइबी र अपराध अनुसन्धान महाशाखाले यसलाई सशक्त रूपमा कारवाहीको लागि काम गरिरहेको अवस्था छ। आफू खुसी आफ्नो परिवारभित्र, आफ्नो इष्टमित्रभित्र, आफ्नो साथीहरूभित्र आफू खुसी रमाइलो गर्ने सबैलाई अधिकार छ। कसैले सार्वजनिक स्थानमा बियरको बोतल रक्सी सक्सी बोकेर खाँदै हिँड्यो भने हामी त्यसलाई नियन्त्रणमा ल्याउँछौँ र कारवाही गर्छौँ, गरिहाल्छौँ, कुनै कम्प्रोमाइज चाहिँ हुँदैन। नेपाल आजमा स्वागत छ यहाँलाई। थ्याङ्क यू। होली पर्व आउँदैछ, यसमा चाहिँ योभन्दा अगाडिका वर्षहरूमा चाहिँ अप्रिय खालको घटनाहरू पनि हुन्थे राजधानीमा, खास गरी तपाईँले चाहिँ कस्ता खालको योजनाहरू बनाउनु भएको छ यो यसलाई लक्षित गरेर? हामीले होली पर्व शान्तपूर्वक रूपमा मनाउन पाउने वातावरण सिर्जनाको लागि अहिलेदेखि नै प्रचार प्रसार पनि गरेका छौँ, माइकिङ पनि गरेका छौँ र एउटा भरपर्दो सुरक्षा योजना पनि बनाएका छौँ र ठुलो सङ्ख्यामा प्रहरी परिचालन पनि गरेका छौँ र कसैले पनि कसैको इच्छा विरुद्ध रङ हाल्ने, पानी फाल्ने, लोला फाल्ने काम यसपालि हुनै सक्दैन। यदि कसैले त्यो गल्ती गर्यो भने हामीले कानुनको दायराभित्र ल्याउँछौँ र कडा कारवाही गर्छौँ। कडा कारवाही इन द सेन्स उसलाई सार्वजनिक अपराधको मुद्दा दर्तासम्म गर्छौँ हामी। भनेको त्यो कानुन मिचेर कसैले त्यस्तो गर्यो, इच्छा विपरीत त्यस्तो लोला हान्यो भने चाहिँ सार्वजनिक अपराध ऐन नै लाग्न सक्ने भयो। इच्छा विरुद्ध गर्न पाइन्न सार्वजनिक ठाउँमा, कसैको इच्छा विरुद्ध त्योसम्म नै रङ हाल्ने कुरा अथवा पानी फाल्ने कुरा त्यो गर्नै पाइँदैन। यदि त्यो गर्यो भने कानुनको दायराभित्र तानिन्छ। यो सुरक्षा संयन्त्र कसरी परिचालन गर्दै हुन्छ, कति सङ्ख्यामा त्यो प्रहरीहरू त्यसको लागि खट्ने? होइन, राजधानीभरि हामीले ठुलो सङ्ख्यामा पिकेटहरू राखेका छौँ र त्यसपछि मोबाइलहरू राखेका छौँ र ट्राफिक प्रहरीको पनि ठुलो सङ्ख्यामा परिचालन हुन्छ, जसले ट्राफिक भाइलेसन गरेर सवारीहरू साधनहरू चलाउँछ, मादक पदार्थ सेवन गरेर हेलमेट नलगाइकन अथवा जुन ट्राफिक नियम पालना गर्नुपर्ने हो अन्य अवस्थामा, त्योभन्दा बाहिर गएर कसैले ट्राफिक भाइलेसन गरे भने त्यस्ता पनि कानुनको दायरामा आउनेछन्। र सुरक्षाको हिसाबले मैले भने नागरिकको इच्छा विरुद्ध उसलाई क्षति हुने किसिमले कसैले कुनै व्यवहार गर्यो भनेदेखि त्यसलाई पनि कानुनको दायरामा ल्याउँछौँ, यसमा कुनै कम्प्रोमाइजै हुँदैन। किनभने त्यसमा उजुरीहरू कसरी दिन सक्ने, मान्छेहरूको परिवारको छतमा हान्ने हुन्छ, कसले हान्यो भन्ने पनि पहिचान नहुन सक्ने हुन्छ फेरि। होइन, जुन घरबाट जसको विरुद्ध अपराध गरिन्छ अथवा उसको इच्छा विरुद्ध जसको विरुद्ध चाहिँ लोला फालिन्छ, त्यो घरमा त्यो घरका धनीहरूलाई हामी जिम्मेवार बनाउँछौँ। कहिले कहिले त तपाईँको सानो बच्चाले पनि फालिदिन्छ नि, तर त्यो उसको जिम्मेवारी गार्जियनले लिनुपर्छ। गार्जियन को जिम्मेवारी हो उसलाई हान्नु हुँदैन, गर्नु हुँदैन भन्ने, आफू खुसी आफ्नो परिवारभित्र, आफ्नो इष्टमित्रभित्र, आफ्नो साथीहरूभित्र आफू खुसी रमाइलो गर्ने सबैलाई अधिकार छ, त्यो शान्तिपूर्वक ढङ्गले गरून्, त्यसमा हामी सुरक्षाकै प्रदान गर्छौँ। अहिले पनि तपाईँको 13 वटाभन्दा ठुलो सङ्ख्यामा, बढी सङ्ख्यामा अहिले पनि धेरै रिक्वेस्ट आइराखेको छ, शान्ति सुरक्षा माग गरेर साङ्गीतिक कार्यक्रमसहित होली मनाउने भनेर आइराखेको छ। त्यस्ता ठाउँमा हामीले शान्ति सुरक्षा उपलब्ध गराउँछौँ। तर मैले भने म आफ्नो इच्छाका साथ
होली खेल्छु भनेर आफ्नो एउटा समूहमा खेल्छ भने त्यसलाई हामीले शान्ति सुरक्षा दिन्छौँ, तर इच्छा विरुद्ध कसैले गर्छ भने त्यसलाई हामी कारवाही गर्छौँ। जस्तो कति जति सङ्ख्या टेन्टेटिभली कति सङ्ख्यामा प्रहरीहरू खट्ने छन् त्यो दिनमा? हामीले नेपाल प्रहरीको तर्फबाट मात्रै ट्राफिक प्रहरी बाहेक हामीले लगभग 3,000 प्रहरी खटाउनेछौँ त्यो दिन। 3,000 प्रहरी काठमाडौँ उपत्यकाभरि विभिन्न ठाउँमा खटाउनेछौँ। त्यसमा चाहिँ नियमित रूपमा एरियाको अनुगमन गर्ने र एरियाको वस्तुस्थिति बुझ्ने हिसाबले मोबाइलहरू पनि खटाउनेछौँ। पिकेटहरू ठाउँ ठाउँमा रहनेछन् र केही यस्तो जुन अनुमति लिएर कार्यक्रममा माग गरिराखेका छन् साङ्गीतिक कार्यक्रममा, त्यस्ता ठाउँमा चाहिँ सुरक्षाको दृष्टिकोणले थप प्रहरीहरू पनि पठाइदिन्छौँ। जस्तो खास गरी ठमेल लगायतका अलि व्यस्त ठाउँहरूमा चाहिँ विदेशीहरूसँग पनि यो खालको यसरी होली खेलिरहेको हुन्छन्, त्यहाँनिर जानरक्सी खाएरै सार्वजनिक ठाउँमा हिँड्ने खालका घटना पनि हुन्छन्, त्यस्ता कुराहरूलाई रोक्न अथवा त्यसको छुट्टै खालको योजना छ या त्यहीभित्र? होइन, त्यो ठाउँलाई विशेष प्रायोरिटीमा राखेका छौँ। त्यसैले त्यो हामीले पर्सि मङ्गलबार नै त्यो ठाउँमा एउटा ठुलो ऱ्याली पनि राखेका छौँ कि हामीले मनाउने होली सभ्य र शिष्ट बनोस्, कसैको इच्छा विरुद्ध होली नबनोस् र कसैले आफ्नो समूहभित्र इच्छापूर्वक खेल्न पाउने वातावरण सिर्जना होस्, त्यो भनेर हामीले एउटा ऱ्याली पनि गर्दैछौँ, प्रचार प्रसार पनि गर्दैछौँ, माइकिङ पनि गर्दैछौँ, चेतनामूलक कार्यक्रम पनि लगिराखेका छौँ। त्यसैले सबभन्दा बढी होलीमा सहभागी हुनेहरूको संख्या र विगतको घटना दुर्घटनालाई समेत ध्यानमा राखेर त्यस्ता क्षेत्रलाई हामीले बढी प्रायोरिटीमा राखेर सुरक्षा योजना बनाएका छौँ। तर जस्तो रक्सी खाएर जानरक्सी खाएर बियर खाँदै हिँड्ने खालको विगतका होलीहरूमा यस्तो पनि देखिन्थ्यो, खास गरी अलि व्यस्त सहरहरूमा। हामी यसमा अहिले नै विश्वास दिनुहुन्छ, कसैले सार्वजनिक स्थानमा बियरको बोतल रक्सी सक्सी बोकेर खाँदै हिँड्यो भने हामी त्यसलाई नियन्त्रणमा ल्याउँछौँ, कारवाही गर्छौँ, गरिहाल्छौँ, कुनै कम्प्रोमाइज चाहिँ हुँदैन। भनेपछि अब यसपालिको मतलब प्रहरीले नै त्यो यदि साङ्गीतिक रूपमा कसैले त्यो मनाउँछ भने त्यसलाई सुरक्षा दिने भयो, तर अन्य हिसाबले जानरक्सी खाने त्यो खालको गतिविधि देखियो भने चाहिँ पक्राउ हुने भयो ठाउँबाट। प्रहरी कानुन पालना गर्ने कुरामा निर्दयपूर्वक र कडा रूपमा प्रस्तुत हुन्छ, कानुनको भाइलेसन गर्ने र अर्काको अधिकारलाई हनन गर्ने हिसाबले आफ्नो मनोरञ्जनको नाममा कसैको अधिकारलाई हनन हुने किसिमले कसैले पनि गर्न पाउँदैन, त्यसको लागि प्रहरीले सशक्त रूपमा काम गर्छ। होलीलाई नै लक्षित गरेर सुरक्षा संयन्त्र ठ्याक्कै कति बेलादेखि कहिलेदेखि त्यो सुरु भएको छ? होइन, लगभग हाम्रो त अहिले होलीलाई लक्षित गरेर कार्यक्रमहरू त सुरु भइसक्यो, किनभने यो चेतनामूलक कार्यक्रम सञ्चालन गर्नु, हामीले माइकिङ गर्नु, हामीले चाहिँ डिसिजन निर्णय गर्यौँ जिल्ला सुरक्षा परिषद काम गर्न के यो कुराहरू गर्न नदिने, यो कुराहरू मात्रै गर्न दिने भनेर निर्णय गरिसकेका छौँ। त्यो भनेपछि हाम्रो होली केन्द्रित भएर होलीको सुरक्षालाई केन्द्रबिन्दुमा राखेर हाम्रो कार्यक्रमहरू सुरु भइसकेको छ। त्यसैले अहिलेदेखि अब कन्टिन्यू यो कार्यक्रमहरू जान्छ र त्यस दिनमा विशेष प्रहरी परिचालन भएर कुनै पनि घटना हुन नदिने वातावरण सिर्जना गर्छ प्रहरीले। जस्तै तपाईँहरूको रिडिङ अनुसार चाहिँ कुन ठाउँ बढी हिंसा हुनसक्ने खालको त्यो जोखिमपूर्ण क्षेत्रको रूपमा तपाईँहरूले बुझ्नुभएको छ? होइन, तपाईँको त्यस्तो हिंसा हुने, ठुलो घटनै हुने, दुर्घटनै हुने यस्तो हामीले अहिलेसम्म त्यस्तो पाएका छैनौँ। सामान्यतया हामीलाई डर के हो भनेदेखि मान्छेले एउटा आफ्नो काममा निस्किएको मान्छे, एउटा उद्देश्य लिएर एउटा लक्ष्यको लागि कहीँ कुनै ठाउँमा निस्किराखेको मान्छे अनाहकमा कहीँबाट लोला हानेर रङ लगाएर उसलाई चाहिँ त्यो काममा जान अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने अथवा उसको इच्छा विरुद्ध रङ लगाउन इच्छा नभएको मान्छेलाई लगाइदिने वातावरणको अन्त्य गर्ने हो हामीले। त्यो तपाईँले भने जस्तै केही यो पर्यटकहरूको बढी केन्द्रबिन्दुको रूपमा रहेको सोह्रखुट्टी जस्तो जनसेवा जस्तो लोकेसनमा अलिकति बढी हामीले सावधानी अप्नाउनु पर्ने हुन्छ, त्यसको लागि हामीले त्यो अनुसार योजना पनि बनाइसकेका छौँ र मैले भनिहालेँ त्यही ठाउँमा फेरि ऱ्याली पनि गर्दैछौँ। त्यसैले हामीले ठुलो घटना हुन्छ, एकदमै यो ठुलो हिंसाको रूपमा जान्छ त्यो हामीले कल्पना गरेका छौँ। त्यो स्पेसिफिक त्यो ठाउँको लागि भनेर अलिक बढी सङ्ख्यामा प्रहरीहरू खट्नेछन् अथवा कस्तो हुन्छ त्यहाँनिर? होइन, जहाँ बढी यो कानुन भाइलेसन गर्ने सम्भावना रहन्छ त्यहाँ त प्रहरी खट्छ नै। र अहिले यसपटक मैले भनिहालेँ, यदि कसैले इच्छा विरुद्ध मन परे ढङ्गले लोला हान्यो, रङ लगायो, पानी फाल्यो भनेदेखि हामीले घरमै भित्र छिरेर त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याउँछौँ, कम्प्रोमाइज गर्दैनौँ। अब जस्तो तपाईँको अलिकति भर्खरै काठमाडौँ प्रमुख भएर आउनुभएको छ, अब तपाईँको चाहिँ यो कार्य अवधिको बिचमा तपाईँका योजनाहरूबारे केही छलफल गरौँ। जस्तो
खास गरी अपराधका घटनाहरूलाई कम गर्नको लागि तपाईँसँग खास खास योजनाहरू के छन्? होइन, मैले अहिले तपाईँको धेरै ठाउँमा सार्वजनिक सुनवाई गर्ने योजना बनाइरहेको छु। अहिलेसम्म मैले 3 ठाउँमा सार्वजनिक सुनवाई गरेँ। कुन कुन ठाउँमा? जस्तो सोरखुट्टेमा गरेँ, बस पार्क नयाँ बस पार्कमा गरेँ, र चुनाल देवी मन्दिर विशालनगरमा गरेँ। र यो किन गरेँ भन्दाखेरि, पुलिसले जनताको लागि धेरै मेहनत गरेर काम गरिरहेको छ। विगतको इतिहासलाई हेऱ्यो भने पुलिसले आफूलाई आहुति समेत गरिरहेको छ जनताको लागि, तर पनि पुलिस जहिले पनि जनताबाट आलोचित पनि भनिरहेको छ। किन भनिरहेको छ? कहाँनिर हाम्रो कमी कमजोरी छ? हामीले गरेको, हामीले डेलिभरी गरेको सर्भिसमा कहाँनिर असन्तुष्टि छ भनेर एउटा पब्लिक अडिटको रूपमा यो सार्वजनिक सुनवाई गरिराखेका छौँ हामीले। र यो हामीले उपत्यकाभरि लगभग 43 बढी ठाउँमा गर्ने योजना बनाएको छौँ र कन्टिन्यू गरिरहन्छौँ। त यसबाट मैले के फिडब्याक पाइरहेको छु भने, अब प्रहरीभित्र पनि केही कमी कमजोरी छन्। त्यो जनताले उठाउनु भएको प्रश्नबाट देखिन्छ। ती खास मुख्य कमजोरीहरू के कस्ता उठाए जनताहरूले चाहिँ? अब प्रहरीभित्र के कमी कमजोरी छ भन्ने कुरामा विभिन्न ठाउँको विभिन्न प्रश्नहरू आए, होइन, विभिन्न क्वेरिजहरू आए। जस्तो तपाईँ कहिलेकाहीँ कुनै कसैको इस्युमा प्रहरी लोभलामा परेको, कहिले कुनैको इस्युमा प्रहरीले निष्पक्षता गर्न सकेको, कुनै इस्युमा प्रहरीले क्विक रेस्पोन्स नगरेको, कुनै ठाउँमा प्रहरीले सूचना पाउँदा पनि सूचनालाई व्यवस्था गरेको, यस्ता विभिन्न असन्तुष्टिहरू, गुनासाहरू पब्लिकका रहेछन्। त्यसैले सबभन्दा पहिले मैले आफूलाई के ठानेको छु भने, सबभन्दा पहिले हामी जनताको सेवामा जाने प्रहरीहरू एउटा कुनै पनि कमी कमजोरी नभएका, सन्तुष्ट के अरे विकनेसेसहरू नबोकेका हुनुपर्छ। र त्यो कमी कमजोरीबाट मुक्त, विकनेसेसहरूबाट मुक्त भएको प्रहरी अधिकृत, प्रहरी जवान कर्मचारीले दिने सेवा चाहिँ निष्पक्ष, पारदर्शी र व्यावसायिक हुन्छ। त्यसैले पहिले मैले प्रहरीको व्यावसायिकताको वृद्धिको लागि, उसको आचरण व्यवहारको शुद्धिकरणको लागि, उसको लोभ जुन विगतमा आरोप लागिरहेको छ, लोभको अन्त्यको लागि, यो सबै कुरा अन्त्यको लागि एउटा अभियान चलाएको छु प्रहरीमा पहिले शुद्धिकरण ल्याउने। त्यसपछि अनि जनतामा दिएको प्रहरीको सेवालाई फेरि अडिट गर्ने, सार्वजनिक सुनवाई मार्फत के परिवर्तन आयो त, र यो प्रहरीको सर्भिस डेलिभरी गर्दाखेरि, अब यसरी प्रहरीमा परिवर्तन आइसकेपछि प्रहरीको सर्भिस डेलिभरी गर्दाखेरि प्रहरीले अपराधी, गुन्डागर्दी, हत्या, हिंसामा संलग्न यो तस्करहरूको काम गरिराखेकाहरूको विरुद्ध कस्तो किसिमको प्रस्तुति गर्छ, कस्तो किसिमको प्रस्तुति गर्छ त्यसको पनि अडिट गर्ने। अनि यी सबै चिजलाई गरिसकेपछि अनि हामीले एउटा पर्फेक्ट योजनाका साथ प्रहरीलाई परिचालन गर्छौँ, जसले काठमाडौँलाई सुरक्षाको हिसाबले एकदमै भरपर्दो र विश्वसनीय बनाउँछ। त्यो हिसाबको हाम्रो योजना छ र त्यही अनुसार काम गरिरहेको छ। तपाईँले भन्नुभएको शुद्धिकरण अथवा यो गुनासो, पब्लिकको गुनासो अनुसार प्रहरीलाई अलिक विश्वसनीय जस्तो बनाउने भन्ने चाहिँ, त्यो योजना कहिलेदेखि कसरी लागू हुन्छ? त्यो चाहिँ होइन, प्रहरीको लागू भइसकेको छ। तपाईँले हिजो विगतमा जुन प्रहरीप्रति आरोप लागिरहेको थियो, लोभलाभमा परेका कुराहरू पनि आरोप लागिरहेको थियो, व्यावसायिकता कुराहरू पनि आरोप लागिरहेको थियो, त्यो चिजहरू मेटिन्छ। म तपाईँलाई यही फोरमबाट के भन्न चाहन्छु भने, अब प्रहरीले लोभलाभमा परेको काठमाडौँको प्रहरी भन्ने तपाईँले सुन्न पाउनुहुन्न। यदि सुन्नुभयो भनेदेखि त्यो प्रहरीले कठोर सजाय पनि पायो भन्ने सुन्नुहुन्छ। त्यो एकदमै तपाईँले यसमा विश्वास गर्नुभएको हुन्छ। जस्तो अर्को चाहिँ तपाईँले युवाहरूको सञ्जाल, स्थानीय युवाहरूको सञ्जाल बनाएर पनि त्यो काम गर्ने, सूचना लिनको लागि भन्ने खालको, यो चाहिँ कस्तो खालको योजना हो? तपाईँले यो हाम्रो नागरिक समाजभित्र यस्ता धेरै राम्रा मान्छेहरू रहेछन् छन् हामी विश्वासै गर्न सक्दैनौँ। बिना स्वार्थ जनताको सेवाको लागि र यो मुलुकको विकासको लागि, समृद्धिको लागि, यहाँ अपराध नियन्त्रण निरूपण गर्ने कुरामा निस्वार्थ रूपमा उहाँहरू खटिरहनु भएको मैले एउटा स्थानीय भन्दा पनि एउटा मुलुकभरिका समूहको एउटा युवा शक्तिलाई प्राप्त गरेको छु। त त्यो युवा शक्ति र मेरो चाहना मिट भयो। म पनि निस्वार्थ काम गर्ने, उहाँहरू पनि निस्वार्थ काम गर्ने। म इन द सेन्स निस्वार्थ इन द सेन्स कि म राशन र तलब बाहेक दायाँ बायाँमा कुनै पनि लोभ लाभमा परेर काम गर्दिनँ मैले भनेर मैले सार्वजनिकमा जारी गरिसकेको छु। र त्यही अनुसारको मेरो अरू अन्य प्रहरीलाई पनि त्यस्तै बनाउँछु म, जस्तो आफू छु त्यस्तै बनाउँछु। किनभने मैले कमी कमजोरी बोकिनँ, मैले विकनेसेसहरू बोकिनँ भने मैले मेरो प्रहरीलाई परिवर्तन गराउन सक्छु। किन परिवर्तन गर्ने मान्छे उदाहरणीय बन्नुपर्छ, पहिले मबाट सुरुवात हुनुपर्छ। म
अरूको लागि उदाहरणीय बन्यो भने अरूलाई परिवर्तन गराउन सकिन्छ। त्यो हिसाबले मैले अहिले यस्तो शक्तिहरूबाट यति सपोर्ट पाइरहेको छु, उहाँहरू उत्साहित हुनुहुन्छ मलाई सपोर्ट गर्नलाई। उहाँहरू घर घरमा बसेर समाजभित्र टोल टोलमा बसेर अब समाज र टोलभित्रका सबै सूचनाहरू मलाई उहाँहरूले दिनुहुन्छ। त्योलाई मैले कानुनी हिसाबले कार्यान्वयनमा लैजान्छु। भने त्यो समूह कसरी बसेको छ अथवा अथवा त्यो अनौपचारिक ढङ्गले अथवा छरिएर बसेको समुदाय होला ती युवाहरू कसरी तपाईँ समेट्नुहुन्छ त्यसको लागि? होइन, त्यसको एउटा नेटवर्क बनिसकेको छ। उहाँहरू हाम्रो भर्खर एउटा नेटवर्क बनिसकेको छ। उहाँहरूले समाजमा अहिले जे जति ज्ञान राख्नु भएको छ र उहाँहरूसँग जति सूचना छ त्यो सबै कुरा मलाई कसरी दिने भन्ने सम्बन्धमा नै हाम्रो छलफल भइसकेको छ। कतिको सङ्ख्यामा छ त्यो युवाहरू? यो तपाईँले ठुलो सङ्ख्यामा पाउनुहुन्छ, सयमा होइन, तपाईँले 100-200 माथिको सङ्ख्यामा पाउनुहुन्छ। तर एक्टिभली कतिले गर्नुहुन्छ होइन, उहाँहरूको एउटा पनि एउटा ऊ छ, त्यो ठुलो सङ्ख्या छ, त्यसले हामीलाई सपोर्ट गर्छ। यो स्वयंसेवक सङ्गठन जस्तो हुन्छ यो चाहिँ? यो भित्री रूपमा बसेको समाजलाई परिवर्तन गर्ने, समाजको यो निष्पक्षतालाई स्थापित गर्ने, अनि समाजमा जुन पक्षपात, अन्यायपूर्ण व्यवहार, यो व्यभिचारी, दुराचारी, लागु औषध, यी सारा जे जति विकृति विसङ्गति छन् यो चिजको अन्त्य गर्ने, त्यसको लागि उहाँहरू लडिरहनु भएको रहेछ। उहाँहरूले एउटा असल गार्जियनसिप खोजिराखेको बेलामा म र उहाँहरूको एउटै उद्देश्य मिल्यो, त्यसैले हामी एकै ठाउँ उभिन अहिले तयार भएका छौँ र दुवै पक्ष हामी खुसी छौँ। अब तपाईँले जस्तो घर धनीहरू भाडामा बस्ने मान्छेहरूको त्यो डाटाहरू पनि कलेक्सन गर्ने भन्नुहुन्छ, यो त्यति सजिलोसँग आउला अथवा त्यो अथवा सरकारसम्म पनि त्यो डाटा त होला केही रूपमा महानगरपालिकामा, तपाईँको यो चाहिँ कसरी कम्प्लिट गर्नुहुन्छ यो कुरालाई चाहिँ? अब मैले एउटा पाइलट प्रोजेक्ट रूपमा यसमा सुरुवात गर्दैछु छिटै नै। मैले एउटा एरियालाई लिएर त्यो सबै लिन्छु, त्यसपछि त्यसलाई लिइसकेपछि त्यसमा आउने अप्ठ्याराहरू पनि बुझिन्छ, कठिनाइहरू पनि बुझिन्छ र त्यसबाट हुने उपलब्धिहरू बारेमा पनि जानकारी हुन्छ। त्यसपछि त्यसले सुरक्षालाई पुर्याउने सहयोगको बारेमा पनि हामीलाई नलेज हुन्छ। त्यसपछि त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने सम्बन्धमा हामी छलफल गरेर फेरि पुरानो जुन हाम्रा विगतका रेकर्डहरूलाई पनि हेरेर र अहिले आफूले कलेक्सन गरेको रेकर्डलाई पनि अपडेट गरेर त्यसपछि अब कसरी जाँदा ठिक हुन्छ भन्ने कुरा निकुल गर्छौँ। तर एउटा कुरा नि, जस्तो अपराधको घटनाहरूलाई ठुल्ठुला डिजाइन गरेरै भएका अपराधका घटनाहरूलाई चाहिँ यो घर भाडाहरू भाडामा बस्ने मान्छेहरूको त्यो डाटा कलेक्सनले चाहिँ त्यो त्यस्तो कुरा नियन्त्रण गर्न सक्ला अनि त्यो त्यसले एउटा सपोर्ट गर्छ। जस जो पीडित भन्छ, जो घरधनी छ, जो घरमा भाडाले पैसा, ती मान्छे पीडित बन्यो भने त्यो पीडितलाई छिटोभन्दा छिटो प्रहरीले रेस्पोन्स गर्ने र प्रहरीको विश्वास प्राप्त भइसकेपछि उनीहरूबाट सूचना प्राप्त गर्ने पनि एउटा चाहना हो। तपाईँले भन्नुभएको चाहिँ एउटा सङ्गठित रूपमा कसैले अपराध गर्छ भने त्यसलाई यसले के गर्छ भन्ने तपाईँको जुन प्रश्न छ, हेर्नुहोस्, सङ्गठित हुने सङ्गठित रूपमा बाहिर बसेर योजनाबद्ध रूपमा ढङ्गले गर्ने अपराधको विरुद्ध हामीले एउटा सशक्त रूपमा सूचना सङ्कलनको एउटा युनिट खडा गरिसकेका छौँ। त्यसैले सूचना सङ्कलन गर्छ र सबभन्दा हाम्रो समस्या के हो भने हामीले कानुनको पालना निर्दयपूर्वक गर्न सकेका छैनौँ। हामी सबै यो सानो मुलुक सबै नाता गोता चिनजान इष्टमित्रको रूपमा बाँधिएका छौँ र हामीले यो अपराधीहरू विरुद्ध क्रूर रूपमा प्रस्तुत हुन सकेका छैनौँ। अब त्यस्तो हुँदैन, मैले पटक पटक भन्ने गरेका छु, हामीसँग सरकारले दिएको युनिफर्म छ, हामीसँग कानुन छ, अधिकार प्रयोग गर्ने कानुन छ र हामीसँग हतियार पनि छ। यो तिनको संयोजित रूपलाई अब हामीले प्रभावकारी ढङ्गले प्रयोग गर्छौँ र अपराध र अपराधी विरुद्ध हामी निर्दयपूर्वक प्रस्तुत हुन्छौँ। अब आउने दिनमा हामीले कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। अहिले मैले तपाईँलाई भनिने, हामीले एउटा विगतमा अपराध गरेर ठुलो सङ्ख्यामा भएका फरार प्रतिवादीहरू पनि छन्, तिनीहरूको खोजीलाई अब प्रभावकारी रूपमा लैजान्छौँ। विगतमा अपराधिक क्रियाकलाप गरेर तर कानुनको दायरामा नआएका मान्छेहरू पनि छन्, तिनीहरूको पनि पिछा गर्छौँ र अहिले नयाँ निस्किएका अपराधिक क्रियाकलापमा संलग्न भइरहेका गुन्डाहरू, ट्यापे मुन्द्रेहरू पनि छन्, तिनीहरूलाई पनि कारवाही गर्छौँ। अब हामीले मैले एउटा योजना के लिएको छु भने काठमाडौँलाई नेपाल प्रहरीले कुनै पनि हालतमा राजधानीलाई क्लिन सिटी, सुरक्षित सिटीको रूपमा बनाउने अथवा तपाईँको योजना होला, जस्तो 1 महिना या 3 महिनाभित्र यति चाहिँ फरारहरूलाई चाहिँ पक्राउ गर्ने भन्ने, कति
अवधिभित्र कतिलाई समात्ने भन्ने खालको छ योजना? हेर्नुहोस्, हामी यसलाई एकदमै स्पिडमा लैजान्छौँ, ठ्याक्कै समय यतिमा लान्छ भन्ने छैन. किनभने काठमाडौँ एरियाभन्दा बाहिर लुकीछिपी बसेकाहरूलाई हामीले भने भन्ने बित्तिकै समयमै समातिहाल्न सक्छौँ सक्दैनौँ, त्यसरी कति टाइम लिन्छ त्यो पछि आउने कुरा भयो. काठमाडौँभित्र अब हामीले घर घरमा यस्ता व्यक्तिहरूको बारेमा सूचना सङ्कलन गर्छौँ. यिनीहरू आखिर काठमाडौँमै बसेका हुन सक्छन्, बढीमा समाजमै बस्छ, समाजको हामीले विश्वास जित्यौँ भने समाजमै हुने घटनाको बारेमा र समाजमै लुक्ने अपराधीको बारेमा समाजले नै हामीलाई सूचना दिन्छ. यहाँ सूचना प्राप्त गर्ने भन्दा सूचना कार्यान्वयन गर्ने कुराको समस्या हो, कार्यान्वयन गर्ने कुरामा मेरो प्रतिबद्धता छ. जस्तो 372 चाहिँ 3 वर्ष यता जसरी फरारहरू छन्, ती अभियुक्तहरू जसरी पनि पक्राउ पर्छन् नै? अब पक्राउ पर्छन्, पक्राउ पर्छन्. हामी खोजी कार्यलाई तीव्र बनाउँछौँ. जस्तो कतिपय सन्दर्भमा अब कति त राजनीतिक संरक्षणमा पनि बसिरहेका छन् अथवा केही त सांसद पनि भए, जस्तो दीपक मनाङे लगायतका मान्छेहरू, त्यस्तो व्यक्तिहरूको विषयमा कस्तो हुन्छ फेरि? होइन, कानुनले अपराधी ठहर गरिसकेको, कसुरदार ठहर गरिसकेको व्यक्तिलाई मलाई लाग्छ राजनीतिज्ञले पनि प्रोटेक्सन गर्नुहुन्न. उहाँहरू पनि अब यो मुलुकको परिवर्तनको लागि इमान्दार बनेर आइसक्नु भएको छ. हामीले खालि राजनीतिज्ञलाई देखाएर उहाँहरूले रिक्वेस्ट गर्नुभयो, उहाँले प्रेसर दिनुभयो, उहाँहरूको दबाबमा परि भन्नु हाम्रो पनि कमजोरी हो. किनभने उहाँहरू पनि आखिर देश निर्माणकै लागि लागिराख्नु भएको छ, उहाँहरू पनि जनताको विकास समितिकै लागि लागिराख्नु भएको छ. हामीले उहाँहरूलाई देखाएर उहाँहरूको नाममा कमजोरीभित्र व्यावसायिकतालाई जीवन्त राख्न खोज्नु होइन. कस्तो भनेदेखि व्यावहारिक रूपमा त त्यो देखिन्छ नि त, राजनीतिक दलहरूले नेताहरू समर्थन गरेको होइन, उहाँहरू यसो जनताको प्रतिनिधि हो. मैले बुझेँ, उहाँहरू जनताको प्रतिनिधि हो, उहाँहरू जनताको कुरा सुन्नुपर्छ, उहाँहरूले केही कुराहरू हामीलाई अनुरोध गर्नुहुन्छ. अनुरोध प्रेसर होइन, त्यो कानुनी बाध्यात्मक ऊ होइन, अनुरोध होइन, अनुरोध प्रेसर होइन. हामीले त्यसरी बुझ्नुपर्छ, हामीले कन्भिन्स गर्नुपर्छ, हामीले उहाँलाई बताउन सक्नुपर्छ यो खराब छ, यो मुलुकको लागि खराब छ, यो नागरिक समाजको लागि खराब छ भनेर हामीले भन्नुपर्छ, जानकारी दिनुपर्छ. विषयवस्तुको बारेमा जानकारी भइसकेपछि मलाई लाग्छ उहाँहरूले प्रेसर दिनुहुन्न. अनि उहाँलाई जानकारी नभएको कुरा नि भएन, जस्तो जस्तो नवराज सिलवाल, रेशम चौधरी या दीपक मनाङे अथवा लगायतको केही केही व्यक्तिहरूको सन्दर्भमा त प्रत्यक्ष देखिन्छ नि, राजनीतिक नेताहरूले समर्थन गरेको प्रष्ट देखिन्छ, यसलाई त कुनै लुकाउनु पर्ने कुरा पनि छैन. यस्ता व्यक्तिहरूको विषयमा सन्दर्भमा के हुन्छ? अहिले त्यस्तो संरक्षण गरेको भनेर टक्कै हामीले आरोप लगाउन मिल्ने अवस्था छैन, अहिले मिल्ने अवस्था छैन. जब प्रहरीले तिनीहरूलाई यो अपराधी हो भनेर चाहिँ कोर्टले बोल्या छ अनि प्रहरीले त्यसलाई पक्रिन्छ भनेदेखि कोर्टले बोलिसकेको मान्छे त फरार प्रतिवादी नै हो एक किसिमले. त्यस्तो मान्छेलाई समातेर ल्याउँदाखेरि उहाँहरूले नसमात त कहाँ भन्नुहुन्छ र भन्नै हुनुहुन्न नि. त्यही त मैले फेरि पनि दोहोऱ्याएँ, मनाङ्गेहरूको सन्दर्भमा त कोर्टले पनि त फरार भनेर अथवा प्रहरीले फरार अभियुक्त भनेर भनिसकेका मान्छेहरू हुन्, उनीहरूलाई चाहिँ किन कहिले अथवा कहिलेसम्म समातिन्छ? होइन, खोजी गरिराखेको छ तपाईँको, कहिलेसम्म समातिला उनीहरू चाहिँ? होइन, अब तपाईँको यिनीहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्पर्क सम्बन्ध भएका मान्छेहरू हुनसक्छन्. हाम्रो खुल्ला सिमाना भएको मुलुकको विशेषता तपाईँलाई थाहा छँदैछ, त्यसैले तिनीहरू बाहिर लुकीछिपी बस्न सक्छन्, केही समय लाग्न सक्छ, ट्याक्कै यति नै समय भनेर हामीले यकिन गर्न सकिन्न यसमा, तर हामी त्यसको पिछा गरिराखेका छौँ. तर एउटा कुरा, उहाँहरू सांसदको रूपमा, सांसदको हैसियतको रूपमा शपथ ग्रहण गर्न आउँदाखेरि त समात्न प्रहरीले चाह्यो भने त तत्कालै सक्छ नि, अथवा अहिले होइन. अदालतले तपाईँको कैद टोकिसके मान्छे सदनभित्र बसेर उसले चाहिँ शपथ ग्रहण गर्यो भने त्यो मुलुकको लागि दुर्भाग्य र हाम्रो संसदको पनि ठुलो अपमान हुन्छ. अन्त प्रहरीले पनि त्योभन्दा अगाडि नै सम्हाल्न सकिहाल्छन् त्यहाँ जाँदाखेरि? होइन, मैले भने नि कोर्टले कैद तोकिसकेको कुनै व्यक्ति त्यो को सदनमा प्रवेश गर्न सक्दैन भन्छु म. यदि सदनमा प्रवेश गर्छ भने र हामीले त्यसलाई समात्ने वातावरण बन्दैन भने यो सबै नेपालीको लागि दुर्भाग्य र मुलुकको लागि दुर्भाग्य. अथवा यसको मतलब ठोस रूपमा भन्दैन, तपाईँ उहाँहरू शपथ ग्रहण गर्न जाँदै गर्दाखेरि तपाईँहरू नै समात्नु? हामीले समाउँछौँ, प्रत्यक्ष रूपमा समात्नुहुन्छ? होइन, अब कोर्टले कहिले टोकिसकेको छ भने त समाउँछौँ हामीले, त्यसमा कुनै कम्प्रोमाइज हुँदैन. कोही कोर्टले मुद्दा कसैको विरुद्ध मुद्दा उठ्दैमा त्यो मान्छे दोषी भनेर हामी भन्न सक्दैनौँ, किनभने फाइनल्ली निर्दोष हो कि दोषी हो भने त कोर्टै हो, उसले निर्दोष पनि ठहराउन सक्छ.
आरोप लाग्दैमा त्यो अपराधी हो, दोषी हो भन्ने छैन, तर कोर्टले दोषी नै हो भनेर व्यक्तिहरूको प्रमाणसहित कोर्टले बोली नै सक्यो, फैसलै गरिसक्यो, उसलाई कैदै टोकिसक्यो भने त्यो मान्छेलाई त निर्दोष हो कि दोषी भनेर क्वेसन छैन त्यहाँ त, त्यसैले त्यस्ता मान्छे पक्राउ पर्छन्। ठिकै छ, जस्तो अन्य जति फरार भनेर भनेको छ 300 बढी मान्छेहरू, ती व्यक्तिहरू को सन्दर्भमा जस्तो यति 3 महिनामा यति हामी गर्छौँ भन्ने खालको त्यो प्लान अनुसार हुनुहुन्छ कि, अथवा चाहिँ यो कार्यकालभरिमा म समात्छु भन्ने छ कि, के छ त्यसमा चाहिँ? होइन, मेरो मैले एउटा ठुलो शक्ति त्यो पक्राउको लागि लाग्छ, अहिलेदेखि नै लागिरहेको छ, सुरु भइसक्यो, त्यो पक्राउको लागि ठुलो शक्ति लाग्छ होइन। अब यो मान्छेहरू अपराधमा अपराध गर्ने मान्छेहरू फेरि पुलिसको सहजै पहुँच हुने ठाउँमा बस्दा पनि बस्दैनन् नि, त्यसले गर्दा यसले टाइम लिन सक्छ, तर ठ्याक्कै टाइम यति लिन सक्छ भन्ने भन्दा पनि मेरो प्रयास त्यसमा निरन्तर रहन्छ। भने त्यो चाहिँ अहिलेदेखि सुरु चाहिँ भइसकेको छ? सुरु भइसकेको छ, हामीले डाटा निकालेकै त्यसै कारणले हो। जस्तो अर्को पक्ष कस्तो छ भन्दाखेरि, जस्तो ब्याङ्कहरूमा चोरीहरू हुने अथवा विद्युतीय खास गरी यो साइबर क्राइमहरूका घटनाहरू पनि अहिले पछिसम्म एकदम बढ्न थालेको छ अझ धेरै काठमाडौँमा, त्यसप्रति चाहिँ तपाईँहरूको कस्तो एक्सन हुन्छ त्यसमा चाहिँ? होइन, साइबर क्राइममा यसमा अलिकति साइबर क्राइमको अनुसन्धान गर्न विशेष क्षमता र ज्ञान भएका प्रहरी अधिकृतहरूको चाहिन्छ, त्यसले खास साइबर क्राइम अहिले हामीले भन्दा पनि अपराध अनुसन्धान महाशाखाले बढी र चाहिँ हाम्रो ब्युरोले बढी हेरिरहेको छ, सिआइबीले बढी हेरिरहेको छ, र त्यहाँबाट भएको अनुसन्धानलाई हामीले पूर्ण रूपमा सपोर्ट गरेर मुद्दा लाने काममा र मुद्दामा प्रमाण जुटाउने काममा हामीले ठुलो सपोर्ट गरिरहेका छौँ। अब अहिले दिन प्रतिदिन तपाईँले भन्नुभएको छ साइबर क्राइमै सबभन्दा जटिल क्राइमको रूपमा देखिएको छ, धेरै मान्छेलाई अस्वस्थ अप्ठ्यारो सिर्जना गरिरहेको छ, त्यसैले यसलाई गम्भीर रूपमा लिएका छौँ र अब यो अनुसन्धान प्रक्रिया केही जटिल भएको हुनाले हामीले सबै ठाउँमा सबै प्रहरी युनिटमा यो अनुसन्धान हुँदा पनि हुँदैन अहिले, तर अहिले राजधानीको हकमा चाहिँ सिआइबी र अपराध अनुसन्धान महाशाखाले यसलाई सशक्त रूपमा कारवाहीको लागि काम गरिरहेको अवस्था छ। जस्तो ब्याङ्कहरूमा लुटी हुने लुटपाट हुने खालका घटनाहरू यो पनि त बढिरहेकै छ, यो त तपाईँहरूको क्षेत्राधिकारभित्र पर्ने कुराहरू होइन? ब्याङ्कमा लुटपाट हुने घटना मैले त अब म भर्खर आएँ 10 दिन जति भयो होइन, म अहिले त मलाई भन्न सक्छु अब त्यस्ता घटनाहरू यहाँ हुन सम्भव छैन, भयो भने कानुनको दायरामा आउँछन्, हामी सबै गरेर त्यस्ता मान्छेलाई कानुनको दायरामा ल्याउँछौँ। र अहिले तपाईँलाई भने अलि अपराध किन बढिरहेछ भन्दाखेर हामीले कानुन कार्यान्वयन स्ट्रिक्टली गर्न सकेका छैनौँ, हामीलाई जुन अधिकार दिएको छ, जुन कानुन अधिकार छ हामीसँग, जुन शक्ति छ हामीसँग, त्यसको प्रयोग निर्दयपूर्वक ढङ्गले र एकदम क्रूरतापूर्वक ढङ्गले गर्नुपर्छ। अपराधी विरुद्ध प्रस्तुत हुने भन्ने कुरामा सफ्टनेस रह्यो भने अपराध नियन्त्रण हुँदैन। तर तपाईँभन्दा अघि आएका प्रमुख ज्यूहरूको पनि एक खालको त प्रतिबद्धता थियो, तर राजधानीमा अपराध घटनाहरू भइराख्ने अथवा यो दोहोरिराख्ने त्यो यो चाहिँ यसलाई कसरी तपाईँ कहाँनिर देख्नुहुन्छ त्यो कार्यान्वयन गर्न नसक्नुमा, त्यो प्रहरीकै कमजोरी हो या चाहिँ राजनीतिक हस्तक्षेपले गर्दाखेरि त्यो हुन सकेन, अथवा अब अरूलाई दोष लाउने होइन, मैले अब समय सबैले अरूहरूलाई दोष लाएर पन्छिने समय भन्दा नि आफू सुध्रिने हो र आफूले स्ट्रङली काम गर्ने हो। मैले के बुझिरहेको छु भने तपाईँको यो हाजिर भाइ यतादेखि नै के देखिरहेको छ, नारी समाजको सार्वजनिक सुनवाई मिडिया सबैसँगको मेरो के छ भने अहिले असल मान्छेलाई काम गर्छु भन्ने मान्छेलाई आम नागरिकले साथ दिइरहेको छ, सबै नागरिकहरूको चाहना के हो भने सुरक्षित समाजको चाहना होइन, त्यसको लागि सबैले साथ दिए होला, हामीले आफूलाई सच्याएर स्ट्रङली प्रस्तुत हुनुपर्छ, हामीसँग केही कुराको कमी छैन, अधिकारको कमी पनि छैन, हामीलाई चाहिँ हात हतियारको कमी पनि छैन, कानुनको कमी पनि छैन, कानुनको आदेश पालना गर्ने हो हामीले, व्यक्तिको आदेश होइन, कानुनलाई सिरानीमा राखेर त्यसको आदेश पालना गर्ने र सही ढङ्गले पालना गर्यौँ भनेदेखि मलाई लाग्छ अपराध नियन्त्रण समस्या छैन। तपाईँले सबैले परिता जाहेर गर्छ भन्नुभएको छ नि, परिता मैले पनि जाहेर गरेको छु, तपाईँले डिफ्रेन्स के छ त्यो छुट्याउनु होला, आगामी दिनमा देख्नुहुन्छ तपाईँले। ठिक छ, यसको लागि तपाईँलाई धेरै शुभकामना पनि, तर यहाँनिर यद्यपि तपाईँले केही चुनौतीहरू देख्नुभएको होला नि त, के चुनौतीहरू छन् जसले तपाईँलाई तपाईँले सोचेअनुसारै काम गर्नलाई अप्ठ्यारो आउला? मैले त्यो चुनौती ठाने छुइनँ अब, किनभने तपाईँको मान्छेले कुनै चिजको महत्त्वाकाङ्क्षामा बस्यो भने चुनौती ठान्दो रहेछ, कसैसँग सम्बन्ध बिग्रिला कि भनेर सोच्ने, मलाई कुनै चिजमा लाभ गर्नु छ लाभ कसरी लिने भनेर सोच्ने, दिमाग चारतिर लगाउनु पऱ्यो नि, त्यसो गर्दा त्यसलाई चुनौती हुन्छ होला। मैले यो जिम्मेवारीमा कुनै चुनौती नसम्झिकन र आउने सबै किसिमको नतिजालाई भोग्न तयार भएर बसेको छु, सबै किसिमको बियर गर्न तयार छु म,
त्यसैले मैले जब म सबै चिजको लागि तयार छु भने मैले किन चुनौती ठान्ने चुनौती ठान्दिनँ म निर्दयपूर्वक प्रस्तुत हुन्छु मैले भनिहालेँ निर्दयपूर्वक प्रस्तुत हुन्छ अपराध र अपराधी विरुद्ध मेरो कम्प्रोमाइज हुँदै हुँदैन जस्तो आउन सक्ने चुनौती आउन सक्ने नतिजासँग पनि म चाहिँ डराउँदिनँ भन्न खोज्नुभयो केलाई लक्षित गर्न खोज्नुभयो चाहिँ अथवा तपाईँ राजनीतिक रूप या कुनै दबाब आउँदाखेरि पनि म त्यसलाई मान्दिनँ भन्न खोज्नुभयो कि कस्तो मैले म त दबाब त कसैको सम्झिँदै सम्झिन्न मलाई अहिलेसम्म मेरो पुलिसको इतिहासमा दबाब कसैले दिएको छैन मलाई सामान्य रिक्वेस्टहरू आउँछ मैले रिक्वेस्ट मिल्ने रिक्वेस्टहरू हेरि पनि दिन्छु सबैको त्यो नागरिकले गरे पनि हेरिदिन्छु ठुला मान्छेले गरे पनि हेरिदिन्छु कुनै श्रीमान श्रीमतीको झगडा छ त्यसमा मिलाएर पठाइदिनु भन्यो भने मिलाएरै पठाइदिने हो त्यसमा मुद्दा दर्ता गर्छु भनेर हामीले कसिनु पर्ने कारण के बलात्कार जस्ता ठुल्ठुलो घटनाहरू तर ठुल्ठुलो भनौँ न जघन्य प्रकृतिको घटनाहरू जसले समाजलाई त्रसित तुल्याएको छ जसले समाजमा शान्ति सुरक्षा बिग्रिएको सन्देश दिइराखेको छ त्यस्ता घटनाहरूमा मेरो कसैसँग पनि कम्प्रोमाइज हुँदैन तर विगतमा केही केही घटनाहरू हेर्दाखेरि जस्तो प्रहरीले चाहिँ कारवाही गर्ने अथवा राजनीतिक रूपमै पनि यो खास गरी यो कारवाहीको सन्दर्भमा कस्तो देखिन्छ भने ठुलो सानो माछालाई समातेर अनि ठुलो माछालाई छोड्ने भन्ने खालको जस्ता यी खालका अवस्थाहरू देखिन्छन् त्यो त्यो गर्दाखेरि काम देखिहाल्ने त्यो स्थिति तपाईँकोमा पनि दोहोरिन्न भन्ने के छ त्यसमा होइन मेरो कानुनको दायराभित्र मेरो अधिकार क्षेत्रभित्र पर्ने विषयमा म सानो ठुलो भनेर हेर्दै हेर्दिनँ सानो ठुलो भनेर जोसुकै होस् मलाई के सरकार मलाई सरकारै होइन मलाई सरकार के हो भने मेरो जिम्मेवारी शान्ति सुरक्षा कायम हुने उपत्यकाभित्र त्यो जिम्मेवारी कायम गर्ने कुरामा सानो ठुलो जसले अपराध गरे पनि जसले शान्ति सुरक्षा भङ्ग गरे पनि त्यसलाई म कानुनको दायरामा ल्याउँछु कम्प्रोमाइजै छैन मेरो मलाई मैले त्यो ल्याए बापत यो सेवाबाट हट्नु पनि तयार छु स्वर्गको त कुरै छोड्नुहोस् न हट्न पनि तयार छु मलाई यो मेरो सेवाप्रति त्यत्रो मोह पनि छैन तर कठोर रूपमा प्रस्तुत हुनु कठोर रूपमा किनभने किन मोह छैन मलाई एकदमै यो पदमा बसिरहनुपर्छ पुलिस सेवा त छोड्नै हुँदैन किन छैन भने मैले कुनै लोभलाभ गर्ने कमाइ धमाइ गर्ने सेवाको रूपमा यसलाई लिएकै छुइनँ मैले मेरो अधिकृत जवानलाई ब्रिफिङ गरेको छु तपाईँहरूलाई जहिले पैसा कमाउन मन लाग्छ यो सेवा छोड्नुहोस् र त्यसपछि कमाउन लाग्नुहोस् उद्योग कल कारखाना खोल्नुहोस् त्यहाँ कमाउने हो नत्र भने यो प्राइभेट कम्पनी पनि होइन यो निजी हाम्रो घरको संस्था पनि होइन र यहाँ कसैको मन पनि चल्दैन यो सुरक्षा निकाय राज्यको सुरक्षा निकाय हो त्यसभित्रको हामी सदस्य हौँ यो युनिफर्मले कमाइ धमाइ गर्ने सिकाउँदा पनि सिकाउँदैन यो युनिफर्मको युनिफर्मलाई लज्जित हुने काम हामीबाट हुनु हुँदैन भनेर मैले ब्रिफिङ गरिसकेको छु तपाईँले कसैले पनि म आफू ठिक भएपछि कुनै पनि अधिकृत जवानहरूले गल्ती गर्यो भने त्यसलाई पनि कडा कारवाहीको दायरामा ल्याउँछु तपाईँ अन्तर्गत सबै जवान अधिकृतहरू तयार छन् यसको लागि तयार हुनु पर्यो विकल्प छैन कि पेसाबाट आउट हुनु पर्यो कि यो ठाउँबाट अर्को ठाउँ जानु पर्यो अर्को कमान्डर खोज्नु पर्यो मेरो कमान्डमा रहेर म अब पनि फेरि कमाइधमा लाग्छ भने परिकल्पना गर्नु दुर्भाग्यपूर्ण उसको लागि दुर्भाग्यपूर्ण हुन्छ तपाईँले त्यस्ता केही लुपहोल्सहरू देख्नुभएको छ प्रहरी अधिकृतहरू ले चाहिँ त्यो अनैतिक हिसाबले अथवा चाहिँ आफ्नो व्यवसाय गैर व्यवसायिक ढङ्गले चाहिँ त्यस्ता खालका सम्बन्धहरू बनाएर त्यहाँबाट कमाउने खालका त्यो स्थिति तपाईँले पक्कै पनि थाहा पाउनु भयो होला होइन अब प्रहरीको कमी कमजोरीको सम्बन्धमा प्रहरी लोभलामा परेको कुरामा त धेरै जनगुनासो आइराखेकै छ होइन त्यसलाई हामीले त्यो जनगुनासोलाई एउटा प्रतिनिधि घटनाको रूपमा मात्रै लियौँ भने पनि हामीसँग केही कमजोरी छ भन्ने कुरा बुझ्न सहज हुन्छ त्यसैले गर्दाखेरि मैले स्पष्ट आउने बित्तिकै सबै हाम्रो उपत्यकाभरिका सबैलाई सबै अधिकृतहरूलाई सामेल गरेर मैले स्पष्ट निर्देशन दिएको छु अब प्रहरी विगतमा कुनै कमी कमजोरी रहे पनि अब प्रहरीले त्रुटि गर्दैन भन्ने एउटा सन्देश दिइसकेको छु र मैले सार्वजनिक सुनवाईमा पनि पटक पटक भनेको छु प्रहरी समाजबाट आएको हो प्रहरीभित्र केही कमी कमजोरी हुनसक्ला तर कुनै कमी कमजोरीको कारणले कुनै व्यक्तिले गरेको गलत कामलाई सङ्गठनले गरेको भन्ने बुझ्नु हुँदैन सङ्गठन हाम्रो हो त्यहाँ धेरै राम्रा मान्छेहरू छन् यो सङ्गठनभित्र धेरै राम्रा र इमान्दार मान्छेहरू पनि छन् र सङ्गठनको हितमा काम गर्ने मान्छे छन् जनताको हितमा काम गर्ने मान्छे छन् मुलुकको हितमा काम गर्ने मान्छे छन् जसले आफूलाई आहुत दिन तयार भयो त्यो मान्छे त मुलुकको हितको लागि काम गर्न तयार भएकै भन्ने देखिन्छ भनेपछि तर त्यस्ता व्यक्तिहरूलाई त पहिचान गरेर तपाईँहरूले नि कारवाही पनि गर्नु पऱ्यो फेरि कारवाही जसले सङ्गठनको बदनाम गर्न मैले भने तपाईँको कसैले यो सङ्गठनलाई बदनाम गर्ने अहित गराउने र एउटा व्यक्तिले गरेको कारणले हामी सबैको शिर झुक्ने काहीँ बोल्न नसक्ने अवस्था सिर्जना गर्ने व्यक्तिहरू यो सङ्गठनमा अटाउँदैनन् मेरो कार्यक्षेत्रभित्र चाहिँ अटाउँदैन जस्तो अब लगभग अन्त्यमा भनिदिनु न जस्तो अब आम काठमाडौँवासीले चाहिँ तपाईँ यहाँ प्रमुखको रूपमा आएको भन्ने कुरा कहिलेदेखि त्यो सुरक्षा महसुस गर्ने त्यो अनुभूति त्यो प्रत्याभूति अथवा त्यो समाज बदलिएको कहिलेदेखि अनुभूति गर्न सक्ला
अब त्यो जनताले फिडब्याक दिनु होला. मैले भने नि म कम्प्रोमाइज गर्दिनँ, धेरै मैले यो बोलेको देख्दा धेरैले फिडब्याक के अरे लेखेका छन् स्याबास यस्तै चाहिन्छ भन्ने पोजिटिभ सपोर्ट पनि गरेका छन्, मलाई मोरल पनि दिइरहेका छन्. केही व्यक्तिहरू राम्रै पढे लेखेका बुझेका विद्वान जस्ता व्यक्तिहरूले पनि काम गरेर देखान सधैँ खोज्छस् भनेर पनि भनेका छन्. होइन, मान्छेको त विभिन्न दृष्टिकोण हुन्छ नि, विभिन्न टिका टिप्पणी हुन्छ नि. तर गर्छु भन्ने एउटा सपना बोकेका छु, गरेर देखाउँछु भन्ने सपना बोकेका छु. मलाई कसले के टिका टिप्पणी गर्यो भन्ने कुरासँग त्यति सरकार छैन. मलाई मेरो इमान्दारितालाई बुझ्ने मान्छेले साथ दिनुभएको छ, मलाई मेरो इमान्दारताले बुझेको मित्र मिडिया पत्रकार साथीहरूले साथ दिनुभएको छ. किनभने मैले हिजो एसपी भएर एक वर्ष यहाँ पनि काम गरेँ. होइन, केही व्यक्तिहरूले अलि पढे लेखेकै व्यक्तिहरूले पनि नकारात्मक टिका टिप्पणी गर्दा मैले चित्त दुखाउनु पर्ने कारण पनि छैन. किनभने उहाँमा जे सोच हो, उहाँको जे दृष्टिकोण हो, उहाँको जे लेभल हो, त्यस्तै प्रस्तुति गर्नुभयो. मान्छे मान्छेलाई गर्छु भन्ने मान्छेलाई नेगेटिभ प्रस्तुति भनेको उहाँको त्यो दृष्टिकोण पनि बुझ्न सकिन्छ. उहाँको दृष्टिकोण प्रस्तुत जुन भइरहेछ, उहाँले विचार जुन दिइराख्नु भएको छ, त्यसबाट उहाँ कस्तो हुनुहुन्छ भनेर उहाँले आफ्नो तस्विर पनि देखाइरहनु भएको छ नि. तर यहाँनिर त मैले उहाँहरूलाई भन्छु, भोलि मैले गर्दाखेरि म काहीँ लोभलामा फसेँ चुकी भने, अनि उहाँले त्यो ट्विट गर्दा ठिक हुन्छ क्या, त्यो प्रतिक्रिया दिँदा त्यो कमेन्ट दिँदा ठिक हुन्छ. तर म गर्छु, म चुक्दिनँ, म झुक्दिनँ भनिराखेँ मान्छेलाई, उहाँहरूले फेरि च्यालेन्ज जस्तो गरी डिस्करेज गर्ने ढङ्गले जुन लेख्नु भएको छ नि, त्यो उहाँहरूको मानसिकताको स्तर बुझिन्छ. पढेर लेखेर ठुलो भएर मात्रै हुँदैन, सोचको लेभल बुझिन्छ क्या. किनभने अहिले मैले भने नि, मैले म गर्छु राम्रो गर्छु भन्दा मलाई अहिले विदेशदेखि लिएर स्वदेशबाट पनि दुई दिनभित्र मात्रै सयौँ कल मैले रिसिभ गरेका छु. सयौँ कल के को लागि गर्नुभएको भन्दा, तपाईँलाई मेरो साथ छ, तपाईँहरूले गर्नु पऱ्यो, तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभयो. अहिले मान्छेले सबैले कानुनमा पनि राम्रै काम गर्ने जिम्मेवारी हो, तर कानुन कहिले बोल्दैन, लुकी छिपी मान्छेले गलत गरिरहेका छन्। तर तपाईँले सार्वजनिकमै प्रतिबद्धता जाहेर गर्नुभयो, सार्वजनिकमै प्रतिबद्धता जाहेर गरेर काम गर्ने मान्छे त अब फेरि चुक्दैन, फेरि झुक्दैन भन्ने उहाँले विश्वास गरेर सपोर्ट गरिरहनु भएको छ. त्यसैले मैले अब कसले के कमेन्ट गर्यो, कसले के अपेक्षा गर्यो भन्ने भन्दा पनि म आफ्नो जिम्मेवारी एकदमै बिना लोभलाभ, बिना त्रास, बिना भय, बिना स्वार्थ जनताको हितको लागि समर्पित गर्छु. जस्तो यहाँनिर तपाईँले अलिकति पब्लिकलाई एउटा एस्योर पनि गराउनु पऱ्यो नि त, तपाईँ कहिलेदेखि खास गरी एक दुई महिना या तिन चार महिना पछाडि चाहिँ अब काठमाडौँ सुरक्षित भयो भन्ने अनुभूति चाहिँ कहिले? चार महिना होइन, त्यो लामो टाइम हो. कहिलेदेखि होला? किन चार महिना तपाईँको? मलाई त अहिले नै अनुभूत हुन थालिसक्यो जस्तो लाग्छ. मलाई एक महिना डेढ महिनाभन्दा बढी लाग्दै लाग्दैन, किनभने म त अब त एकदम भिगरसली तपाईँको अपराधीहरूको खोजीमा प्रवेश गर्छु. मलाई सज्जन नारीको, सभ्य नारीहरूको, यो मुलुकलाई सुरक्षित चाहने मुलुक नारीहरूको सपोर्ट आवश्यक छ. त्यो सपोर्ट मैले प्राप्त गरिराखेको छु. म भिगरसली जान्छु, स्ट्रङली जान्छु, प्रस्तुत हुन्छु, र मेरा अधिकृत जवानहरू त्यसमा लागिसकेका छन्। तपाईँ परिवर्तन पाउन सक्नुहुन्छ भोलि. हस्, समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद. हस्, थ्याङ्क यू.